गो नमस्कार ड्रीमलैंड इंटरनेशनल ट्रेनिंग सेंटर को तरफ बाट र म बीपी रेन को तरफ बाट यहाँहरु सबैलाई यस माइन्ड पावर को भिडियो प्रोग्राम मा यहाँहरुलाई स्वागत गर्न चाहन्छु। आज म यहाँहरु समक्ष एउटा बडा गजब को एउटा मेडिटेशन विधिलाई कसरी सही तरिकाले कसरी माइन्डलाई सही तरिकाले कन्सन्ट्रेट गर्न सकिन्छ भन्ने कुरालाई म यहाँहरु समक्ष राख्न चाहन्छु। सबै मान्छेहरु मेडिटेशन गर्न चाहनुहुन्छ, सबै मान्छेहरुले मेरो माइन्ड कन्सन्ट्रेट भए हुन्थ्यो भन्ने चाहनुहुन्छ। जब तपाई आँखा बन्द गर्नुहुन्छ, जब तपाई आफ्नो आँखा बन्द गरिसकेपछि तपाईको माइन्ड अर्कोतिर यदि भागिरहेको हुन्छ, तपाई आँखा बन्द त गर्नुहुन्छ तर तपाईको माइन्ड रियल भन्न पर्दा तपाईको तपाईले जो चाहनुहुन्छ त्यो माइन्डले गर्न सक्दैन। यसको लागि बडा सरल तरिका छ, यसको लागि बहुत ज्यादा सरल तरिकाले तपाई हामीले हाम्रो माइन्डलाई कन्सन्ट्रेट गर्न सकिन्छ। त सबैभन्दा ठुलो कुरा त तपाई हामीले माइन्डलाई कन्सन्ट्रेट गर्नका निम्ति तपाई हाम्रो स्थूल शरीर तपाई हाम्रो स्वास्थ्य शरीर हुन आवश्यकता छ र त्यस पछाडि तपाई हामीले वातावरण तपाई हामी एउटा कोलाहलपूर्ण वातावरणमा बसेर हामीले मेडिटेसन गर्न थाल्यौँ भने मलाई लाग्छ त्यो मेडिटेसन हुन सक्दैन। र त्यस्तै गरेर तपाई हामीसँग हामीले एउटा माइन्डलाई कन्सन्ट्रेट गर्नका निम्ति तपाई हाम्रो यो जुन माइन्ड छ यो बार बार भाग्न चाहन्छ, कहिले यता भाग्न चाहन्छ त कहिले उता भाग्न चाहन्छ। त्यस कारणले गर्दा त्यहाँहरूलाई जुन माइन्डलाई कन्सन्ट्रेट गर्न सक्ने एउटा जुन विधि छ त्यो विधि म यहाँहरू समक्ष राख्न चाहन्छु। त कतिपय ठाउँमा यहाँहरू मेडिटेसन गर्ने बेलामा कसरी मेडिटेसन गर्नुहुन्छ, सबैभन्दा ठुलो कुरा तपाईँ आँखा बन्द गर्नुहुन्छ, हातलाई तपाईँको के अरे योग मुद्रामा राख्नुहुन्छ। त योग मुद्रामा राखिसकेपछि तपाईँले आफ्नो श्वासलाई तलमाथि गराउन थाल्नुहुन्छ। यहाँनिर हामी गल्ती गर्छौँ कि श्वासलाई तपाईँले बढाउनु या घटाउनु त्यही नै तपाईँको त्यो मेडिटेसनको त रुल होइन, त्यो त प्राणायामको रुल हो। तपाईँले श्वासलाई बढाउनु या घटाउनुलाई प्राणायामको रुल भनिन्छ भने तपाईँको मेडिटेसन तपाईँको माइन्डलाई कन्सन्ट्रेट गर्नका निम्ति जसरी श्वास प्रश्वास चलिरहेको छ तपाईँले त्यसलाई बिल्कुल बढाउने या घटाउने गर्नु हुँदैन। जस्तै मानौ तपाईँको श्वास चलेको छ भने मात्र तपाईँको श्वास कसरी भित्र बाहिर गरिरहेको छ, तपाईँको श्वास तपाईँको भित्र बाहिर कसरी गरिरहेको छ मात्र तपाईँले त्यो श्वास प्रश्वास प्रणालीलाई ध्यान दिनुभयो भने मलाई लाग्छ तपाईँले आफ्नो माइन्डलाई कन्सन्ट्रेट गर्न बहुत सजिलो हुन्छ। त अझ सरल भाषामा भन्नुपर्दा तपाईँको तपाईँले मानौ आँखा बन्द गर्नुभयो, बडा मजाले बस्नुभयो, बस्ने बेलामा सबैभन्दा ठुलो कुरा एउटा ध्यान दिनै पर्ने कुरा के छ भने हामीले मेडिटेसन गर्ने बेलामा धेरै गुरुहरूको भनाइ कस्तो छ भने भुइँमा बस्नुपर्छ अथवा चकटीमा बस्नुपर्छ दुबोमा बस्नुपर्छ, त्यो सबै ठाउँ लागू हुँदैन। यदि तपाईँको ढाडको रोगी हुनुहुन्छ मलाई लाग्छ तपाईँ ढाडको रोगी हुनुहुन्छ अथवा तपाईँ मोटो पना ज्यादा छ अथवा तपाईँमा कतिपय बेला भुइँमा बस्न नसक्ने अवस्था छ भने तपाईँले मेडिटेसन गर्दा तपाईँले कुर्सीमा बस्न सक्नुहुन्छ, तपाईँ कहिलेकाहीँ बिस्तारामा लेटेर पनि तपाईँ मेडिटेसन गर्न सक्नुहुन्छ र पछाडिको तपाईँको ब्याक सपोर्ट लिएर पनि तपाईँ मेडिटेसन गर्न सक्नुहुन्छ। र मलाई तपाईँ मेडिटेसन गर्ने बेलामा जब तपाईँ सधैँभरि तपाईँ योग मुद्रामा यानि कि तपाईँको योग मुद्रामा तपाईँ मेडिटेसन गर्न सक्नुहुन्छ, योग मुद्रामा मेडिटेसन गर्ने बेलामा मानौ तपाईँ सबैभन्दा पहिला तपाईँ सिधा बस्नुहोस्, सिधा बसिसकेपछि तपाईँले आफ्नो हातलाई तपाईँको योग मुद्रामा राख्नुहोस्। योग मुद्रा भनेको चोर औँला र बुढी औँलालाई बडा मजाले छोएर मुद्रा पारिने टेक्निकलाई हामीले योग मुद्रा भनेर भन्छौँ। र जब तपाईँ यो योग मुद्रा टेक्निकमा बस्नुहुन्छ त तपाईँ सिधा बस्नुहोस् अनि तपाईँको ढाड दुख्छ अथवा तपाईँको कुनै पनि एउटा समस्या छ भने तपाईँले त्यसलाई एउटा सिधा बसेर तपाईँले आफ्नो माइन्डलाई कन्सन्ट्रेट गर्नका निम्ति तपाईँको शरीरमा कुनै पनि पेन हुनु हुँदैन, कुनै पनि दुखाइ आउनु हुँदैन। जब तपाईँको पेन हुन्छ तब तपाईँको शरीरमा दुखाइ हुन्छ, त्यस पछाडि तपाईँको माइन्ड तपाईँले कन्सन्ट्रेट गर्न सक्नुहुन्न। यो कुरा बहुत ध्यानले बडा मजाले तपाईँले याद राख्नुपर्ने कुरा के छ भने कुनै पनि कारण तपाईँको शरीरमा दुखाइ नआओस्। जब तपाईँको दुखाइ आउँछ र अब अर्को कुरा जब तपाईँको दुखाइ आउँछ दुखाइ आइसकेपछि तपाईँलाई के हुन्छ त भने तपाईँको माइन्ड दुखाइतिर जान्छ यानि कि कन्सन्ट्रेट तपाईँले लैजान पर्ने ठाउँतिर तपाईँ लाग्न सक्नुहुन्न। यस मित्र त म यहाँहरूलाई के भन्न चाहन्छु भने
जब तपाईं सिधा भएर बस्नुभयो मलाई एकचोटि हेर्नुहोस् तपाईंले श्वासलाई बढाउने या घटाउने गर्न पर्ने आवश्यकता छैन तपाईं सिधा बस्नुहोस् आँखा बन्द गर्नुहोस् त्यस पछाडि तपाईंको श्वास प्रश्वासलाई तपाईं निरन्तर रूपमा चल्न दिनुहोस् जसरी तपाईं श्वास फेरिरहनु भएको छ तपाईं त्यसरी नै त्यो श्वास प्रश्वासलाई चल्न दिन सक्नुहुन्छ र जब तपाईं श्वास जसरी फेर्नुभएको छ मानौ मलाई एकचोटि यहाँले हेर्ने कोसिस गर्नुहुनेछ धीमी धीमी गतिमा तपाईंको श्वास भित्र बाहिर कसरी गरिरहेको छ यो कुरा ध्यान राख्न अति आवश्यक छ यानि कि श्वास बढाउने या घटाउने चाहिँ होइन मात्र श्वासलाई भित्र बाहिर भित्र बाहिर भित्र बाहिर बस तपाईंको श्वास मात्र भित्र बाहिर गरोस् मात्र तपाईंको ध्यान त्यानेर जाओस् यानि कि तपाईँले यो पनि नभन्नुहोस् म अब माइन्ड कन्सन्ट्रेट गर्नु छ म एकछिन आनन्दले बस्नु छ मैले यो भिजुलाइजेसन गर्नु छ जब तपाईँ त्यो सोच्नुहुन्छ तपाईँको माइन्ड कन्सन्ट्रेट हुँदैन यो कुरा याद मात्र तपाईँको ध्यान श्वास प्रश्वास प्रक्रियामा जाओस् भित्र बाहिर भित्र बाहिर बास मात्र तपाईँले कम्तीमा पनि जब 5 मिनटसम्म तपाईँले आफ्नो श्वास प्रश्वास प्रणालीलाई तपाईँ ध्यान दिनुहुन्छ त तपाईँको माइन्ड कन्सन्ट्रेट हुन सक्नुहुन्छ यस तपाईँ जब श्वासलाई भित्र बाहिर गर्दै हुनुहुन्छ त्यस पछाडि तपाईँ के गर्न सक्नुहुन्छ मनमनी भित्रबाट रिल्याक्सको शब्द दोहोऱ्याउन सक्नुहुन्छ रिल्याक्स रिल्याक्स और रिल्याक्स यानि कि तपाईँको आवाज आउने गरी होइन तपाईँको माइन्डलाई बिल्कुल रिल्याक्सको शब्द दोहोऱ्याउन सक्नुहुन्छ र त्यसपछि तपाईँले शरीरलाई बिल्कुल ढिला तलदेखि माथिसम्म तपाईँको कुनै पनि कारण कि मानव म अहिले कुर्सीमा बसिरहेको छैन म एउटा बिल्कुल मेरो शरीर अटोमेटिकली बिल्कुल ढिला तरिकाले तपाईँ छोडिदिनुहोस् यानि कि तपाईँ अडिने कोसिस नगर्नुहोस् तपाईँ यदि तपाईँ ढिला हुनुभयो तपाईँलाई अडिनु जस्तै बस्नु परेको छ अब म एकछिन सुत्न हुँदैन अडिनुपर्छ म अथवा के अरे तपाईँको चाहिँ नि थोरै सिधा हुनुपर्छ भन्ने कुरा तपाईँको माइन्ड गयो भने तपाईँको माइन्ड के हुन्छ त तपाईँको त्यही सिधा हुनुमा अडिनुमा जान्छ त्यो भएर तपाईँले बिल्कुल माइन्डलाई के गर्नुहोस् त भने तपाईँले बिल्कुल कुनै तकलिफ नदिनुहोस् यस तपाईँले माइन्डलाई तकलिफ नदिनुहोस् सिधा हुनुहोस् शरीरलाई बिल्कुल ढिला छोडिदिनुहोस् रिल्याक्स बिल्कुल रिल्याक्स गर्नुहोस् जब तपाईँको रिल्याक्सको तनाव हुन्छ जब तपाईँको शरीरमा एकदम बिल्कुल ढिलापन आउँछ त्यस पछाडि तपाईँको माइन्डको अगाडि तपाईँको यो जुन यसलाई थर्ड आई भनेर भन्छ यहाँनिर तपाईँका केही रङ्गी बिरङ्गी तपाईँले फुल फुलेहरू जस्तो ती कुराहरू तपाईँ देख्न सक्नुहुन्छ जब तपाईँ त्यो देख्न थाल्नुहुन्छ तपाईँको ध्यान तपाईँको श्वास प्रश्वासबाट हटाउनुहोस् अब तपाईँ ती रङ्गी बिरङ्गी फुलहरू ती रङ्गी बिरङ्गी त्यो इन्द्रणी रूपी कैयौँ रङका त्यो इन्द्रणी रूपी चिजहरूले तपाईँ के गर्नुहोस् त भने त्यसलाई बिल्कुल निहाल्ने कोसिस गर्नुहोस् तिनीहरूलाई तिनीहरूप्रति तपाईँ रमाउने कोसिस गर्नुहोस् जब तपाईँ तिनीहरूप्रति रमाउँदै जानुहुन्छ जब तपाईँ तिनीहरूलाई भिजुलाइजेसन गर्न थाल्नुहुन्छ त तपाईँ अब तपाईँ स्लोली स्लोली तपाईँले मनपर्ने ठाउँ तपाईँको समुद्री किनारा कुनै गुड गार्डन होइन तपाईँ त्यहाँनिर जान सक्नुहुन्छ जब तपाईँ त्यहाँनिर जानुभयो गइसकेपछि तपाईँ के गर्न सक्नुहुन्छ भने ती अगाडि देख्नु भएको थियो नि ती इन्द्रणी रूपी जो फुलहरू जो तरङ्गहरू जुन देख्नु भएको थियो ती तरङ्गहरूलाई तपाईँले के गर्नुहोस् त अब बिर्सिनुहोस् र अब तपाईँ तपाईँको लक्ष्य के हो तपाईँको एम के हो तपाईँको गोल के हो तपाईँ के को लागि मेडिटेसन गर्दै हुनुहुन्छ के को लागि तपाईँले आफ्नो माइन्डलाई कन्सन्ट्रेट गर्नुभएको थियो अब तपाईँले त्यसलाई एउटा रचनात्मक तरिकाले भिजुलाइजेसन गर्नुहोस् रियल तपाईँको एउटा कुरो मान्नुहोस् तपाईँ आफ्नो सबकन्सियस माइन्डले कस्तो खाले चिजहरू सम्झिन्छ भने रचनात्मक चिजहरू सम्झिन्छ
उनाले एउटा अनौठो कुराहरू जस्तै तपाईँ हामीले थाहा छ नि त तपाईँ हामी सानोमा हुँदा अनौठो कुराहरू देखेको तपाईँ हाम्रो माइन्डले बुझ्दैन त्यस्तै गरेर तपाईँ हाम्रो माइन्डलाई तपाईँ हाम्रो सबकन्सियस माइन्डलाई हामीले रचनात्मक तरिकाले हामीले भिजुलाइजेसन गर्न सक्नुपर्छ यानि कि अलिकति टेढो बाङ्गो भनौँ न होइन सरल भाषामा भन्नुपर्दा त्यसरी तपाईँले भिजुलाइजेसन गर्न तपाईँ यदि सक्नुभयो भने मलाई लाग्छ मित्रहरू कि तपाईँले चाहेको कुरा एभ्रिथिङलाई तपाईँ पोसिबल बनाउन सक्नुहुन्छ किनकि तपाईँ हामीभित्रको शक्तिलाई हामीले कन्सन्ट्रेट गर्न सकेका छैनौँ तपाईँ हामीभित्रको शक्तिलाई हामीले चिन्न सकेका छैनौँ तपाईँ हामीभित्रको शक्तिलाई हामीले रियल भिजुलाइज गर्न सकेका छैनौँ हामीले जुन कुरा चाहत छ तपाईँ हाम्रो जुन कुरा तपाईँ हामीले चाहन्छौँ त्यो कुरा तपाईँ हामीले रियल भन्नपर्दा हामी के गर्न चाहन्छ त हामीले सोच्छौँ तर एकछिनमा बिर्सिन्छौँ हामीले जुन सबकन्सियस माइन्डको सबकन्सियस यानि कि हामीसँग मैले बार बार भन्ने गरेको छु कहीँ अघिल्ला भिडियोहरूमा तपाईँले देखिसक्नु भएको छ हाम्रा माइन्ड दुईवटा हुन्छन् कन्सियस एन्ड सबकन्सियस त त्यो सबकन्सियस माइन्डलाई सबकन्सियस माइन्डमा तपाईँले फोल्डर बनाउनुपर्छ तपाईँले के तपाईँको चाहत के हो यस त्यो चाहतलाई तपाईँले भिजुलाइजेसन गर्दै जानुहोस् मानव रचनात्मक भिजुलाइजेसन भनेको तपाईँ कस्तो त भन्दा तपाईँको पुरा अलिक अनौठो पाराको मानव तपाईँले कुनै कुरा मान हाइड्रोजन हिलियम लिथियम बेरियम बोरोन कार्बन नाइट्रोजन अक्सिजन फ्लोरिन नियोन सोडियम म्याग्नेसियम एल्युमिनियम सिल्भर यदि तपाईँले यी इलेक्ट्रोनिक अथवा यी तत्त्वहरूको तपाईँले नाम तपाईँले कण्ठ गर्नु छ भने तपाईँले एउटा हात्ती ठुलो हात्ती अथवा ठुलो बाघलाई तपाईँले त्यहाँनिर अगाडि राख्नुहोस् अब तपाईँले सजिलो हुन्छ कि त बाघको पुच्छरलाई तपाईँले हाइड्रोजन बनाउनुहोस् बाघको तलको खुट्टालाई हिलियम बनाउनुहोस् बाघको मानव तपाईँले केमा राख्दा तपाईँले रचनात्मक एउटा भिजुलाइजेसन हुन्छ तपाईँले त्यसरी भिजुलाइज यदि गर्न सक्नुभयो भने मित्र मलाई लाग्छ युआर ग्रेट तपाईँले बडा ग्रेट तरिकाले तपाईँले आफ्नो माइन्डलाई कन्सन्ट्रेट गर्न सक्नुहुन्छ र अर्को कुरो याद राख्नुहोस् कुनै पनि मेडिटेसन गर्दा मिनिमम पनि 15 मिनटभन्दा कम नगर्नुहोस् किनकि तपाईँ 15 मिनटभन्दा कम मेडिटेसन गर्नु तपाईँको लागि त्यो मेडिटेसन गर्नु या नगर्नु एउटै कुरा हो र मेडिटेसन गर्ने बेलामा मैले बार बार भन्ने गरेको छु कि कुनै पनि तपाईँलाई तपाईँको शरीरलाई अप्ठ्यारो नहोस् यो कुरा याद राख्नुहोस् र तपाईँ सरल